देख्न अब विरल हुँदै गयो। गुगलको युगमा हाम्रो संस्कृति अब कहाँ रह्यो? तन्त्र मन्त्र धामी झाँक्री र ओझा बिजुवाहरू, तन्त्र मन्त्र धामी झाँक्री र ओझा बिजुवाहरू आजको पिँढीलाई केवल ठट्टा र मजाक मात्रै भयो। तिनवटा भन्नु भनेको छ। म धेरै धेरै दाम तिरेर धेरै रेलको भाडा तिरेर आएको छु, अझै एउटा भन्छु, होइन भने मेरो भाडा फर्काइदेऊ। पराक्रम दैवलाई कहाँ फुर्सद छ सबैको भाग्य लेख्ने, दैवलाई कहाँ फुर्सद छ सबैको भाग्य लेख्ने, ईश्वरलाई हुँदैन फुर्सद सबैको दुःख देख्ने। दैवलाई कहाँ छ र फुर्सद सबैको भाग्य लेख्ने, ईश्वरलाई हुँदैन फुर्सद सबैको दुःख देख्ने। आफ्नो साहस र पराक्रममा जो अघि बढ्छ, भावीलाई कहाँ छ र समय उसको भाग्य छेक्ने। धन्यवाद। पहेँलो वस्त्र लगाई सधैँ मन्दिर धाएर पो के गर्नु, पहेँलो वस्त्र लगाई सधैँ मन्दिर धाएर पो के गर्नु, पण्डित र पुजारी भन्ने नाम पाएर पो के गर्नु। जिउँदा देवी देवतालाई दिनु धरधरी रुवाएपछि, जिउँदा देवी देवतालाई दिनु धरधरी रुवाएपछि, पहेँलो वस्त्र लगाई सधैँ मन्दिर धाएर पो के गर्नु, पण्डित र पुजारी भन्ने नाम पाएर पो के गर्नु। जिउँदा देवी देवतालाई दिनु धरधरी रुवाएपछि, ढुङ्गाको मूर्ति अगाडि भक्ति गीत गाएर पो के गर्नु। मेरो दोस्रो मुक्तक यस्तो छ। रिङटाले लड्न खोज्दा भर दिएँ मैले, बेसहारा भन्ने थाहा पाई घर दिएँ मैले। उठ्न थाले जब समाजका ओम्लाउमाथि, रिङटाले लड्न खोज्दा भर दिएँ मैले, बेसहारा भन्ने थाहा पाई घर दिएँ मैले। जब उठ्न थालो समाजका ओम्लाउमाथि, बदनामीबाट बचाउन उनलाई मेरो थर दिएँ मैले। मलाई त सुन जस्तै पहेँलो पित्तल भइहाल्छ, मलाई त सुन जस्तै पहेँलो पित्तल भइहाल्छ। मलाई त सुन जस्तै पहेँलो पित्तल भइहाल्छ। मैले गरेको कर्मको गुण तिमीले गाए मात्रै भइहाल्छ। मेरो लागि विदेश गएर पैसा कमाउने कुरा नगर सानो, मलाई त सुन जस्तै पहेँलो पित्तल भइहाल्छ। मैले गरेको कर्मको गुण तिमीले गाए मात्रै भइहाल्छ। मेरो लागि विदेश गएर पैसा कमाउने कुरा नगर सानो, मलाई त तिम्रो सामु बसेर नुन भात खाए मात्रै भइहाल्छ। धन्यवाद। यात्री गर्नु पर्दैन अरूले नै गलाउँछन्, आफू चल्नु पर्दैन अरूले नै चलाउँछन्। यात्री गल्नु पर्दैन अरूले नै गलाउँछन्, आफू चल्नु पर्दैन अरूले नै चलाउँछन्। चितामाथि मरे जस्तै सुत्नु मात्र पर्छ यहाँ, आफू जल्नु पर्दैन अरूले नै जलाउँछन्। दोस्रो मुक्तक। मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। फल जति अरूले नै खाइदिए, आफ्नो भागबाट पात पनि भएन। मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। फल जति अरूले नै खाइदिए, आफ्नो भागमा त पाप पनि भएन। समय नै उल्टो बगेपछि के पो लाग्दो रहेछ र, दिनले पुरै धोका दिएपछि आफ्नो भागमा त रात पनि भएन। मेरो अन्तिम मुक्तक। देश डुब्दा त बोल्दैन मान्छे, सहर डुबेर के हुन्छ। देश डुब्दा त बोल्दैन मान्छे, सहर डुबेर के हुन्छ। अचङ्ग काल उभिएको छ, रहर उभेर के हुन्छ। देश डुब्दा त बोल्दैन मान्छे, रहर डुबेर के हुन्छ। अचङ्ग काल उभेको छ, रहर डुबेर के हुन्छ। मृत्युको बाढी उर्लिएको घोर तमासा हेर्दैछ मान्छे, सिँगै समय त डुबिसक्यो, प्रहर डुबेर के हुन्छ। धन्यवाद। पात्रो फेरेर के भयो र, हानि पनि
संसारको लरो बेरिँदैन भने यो शुभकामनाको पुष्पगुच्छ किन सम्हाल्नु मैले? यो शुभकामनाको पुष्पगुच्छ किन सम्हाल्नु मैले? जब आँखाका पवित्र नानीले संसार हेरिँदैन भने, जब आँखाका पवित्र नानीले संसार हेरिँदैन भने। मेरो दोस्रो मुक्त। मिठो बोलीमा विष घोल्नेहरू छन्, सिधा सादाका सपना पोल्नेहरू छन्। मिठो बोलीमा विष घोल्नेहरू छन्, सिधा सादाका सपना पोल्नेहरू छन्। अक्सर गीतामा छोएर कसम खानेहरू नै, अक्सर गीतामा छोएर कसम खानेहरू नै यत्र तत्र सर्वत्र झुटो बोल्नेहरू छन्, यत्र तत्र सर्वत्र झुटो बोल्नेहरू छन्। मेरो अन्तिम मुक्तक अलिकति प्रेमिल छ। जति जति पर भाग्छु उतिवर आउँछौ तिमी, बन्द गर्छु आँखाहरू परेलीमा छाउँछौ तिमी। जति जति पर भाग्छु उति ओर आउँछौ तिमी, बन्द गर्छु आँखाहरू परेलीमा छाउँछौ तिमी। रानीपनको एकान्तमा सपनीमा डुल्दा पनि, रानीपनको एकान्तमा सपनीमा डुल्दा पनि मुरलीको धुनसँगै मिठो गीत गाउँछौ तिमी, मुरलीको धुनसँगै मिठो गीत गाउँछौ तिमी। धन्यवाद। कसरी होला समाजको विकास युवा बेरोजगार भएपछि? कसरी होला समाजको विकास युवा बेरोजगार भएपछि? लालच, अन्याय, अत्याचार आदिकै यहाँ बजार भएपछि। कसरी होला समाजको विकास युवा बेरोजगार भएपछि? लालच, अन्याय, अत्याचार आदिकै यहाँ बजार भएपछि। सोझ र इमानदारी त मात्र लेखिदो रहेछ यहाँ, सोझ र इमानदारी त कागजमा मात्र लेखिदो रहेछ यहाँ। नोटले मात्र हुँदो रहेछ, नोटले मात्र हुँदो रहेछ काम भ्रष्टाचारी सरकार भएपछि। नोटले मात्र हुँदो रहेछ काम यहाँ भ्रष्टाचारी सरकार भएपछि। र अर्को एउटा म यहाँ प्रेमिल दोहोरी मुक्तक राख्न जाँदैछु। यसको अलिकति पृष्ठभूमि चाहिँ मैले भन्नै पर्छ। दुईजना प्रेमिल जोडी, एउटा प्रेमिल जोडी थियो, त्यसमा के भएछ भने जुन प्रेमिका हुनुहुन्थ्यो उहाँ खस्नु भएछ, मर्नु भएछ, छोडेर जानु भएछ। र उहाँको अन्तरात्माको भनाइ कस्तो रहेछ प्रेमीतर्फ? तिमीलाई छोड्दिन भन्ने तिम्रो मात्र आश रहेछ, तिमीलाई छोड्दिन भन्ने तिम्रो मात्र आश रहेछ। म बाहेक पनि सायद अरू नै कोही खास रहेछ। तिमीलाई छोड्दिन भन्ने तिम्रो मात्र आश रहेछ, म बाहेक पनि सायद अरू नै कोही खास रहेछ। चोखो माया र विश्वासको सपना देखाउने तिमी, चोखो माया र विश्वासको सपना देखाउने तिमी, तिमी बाहेक मात्र त्यहाँ, तिमी बाहेक मात्र त्यहाँ मलामी र मेलो लास रहेछ। र त्यसको उत्तर सुन्नु होला। जब त्यो सुनेर प्रेमीले कसरी उत्तर दिन्छ त्यो उत्तर पक्का सुन्नु होला। र प्रेमीले उत्तर कसरी दिएछन् दोहोरीमा? तिमीलाई छोड्दिन भन्ने आशा होइन विश्वास थियो, तिमीलाई छोड्दिन भन्ने आशा होइन विश्वास थियो। तिमीसँग बिताएका हरेक पल मेरो खास थियो, तिमीलाई छोड्दिन भन्ने आशा होइन विश्वास थियो। तिमीसँग बिताएका हरेक पल मेरो खास थियो। एकपल्ट पनि पछि फर्किएर हेरिनौ तिमीले, एकपल्ट पनि पछि फर्किएर हेरिनौ तिमीले। त्यस मलामीको पछि अर्को पनि लास थियो। हजुर, धन्यवाद। हार्दिक अभिवादन साथै नमन टक्राउँदै म मेरा तीनवटा मुक्तक वाचन गर्न जाँदैछु। मेरो पहिलो मुक्तक छ, प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ, प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ। मनको बह पोख्न नपाएर कति छाती दुखेको हुन्छ, प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ। मनको बह पोख्न नपाएर
कति छाती दुखेको हुन्छ। कसैको मसीले जब हुबहु वेदना कोरिदिन्छ, कसैको मसीले जब त्यो हुबहु वेदना कोरिदिन्छ, मन्तव्य राख्न नसके पनि उसको चित्त बुझेको हुन्छ। मन्तव्य राख्न नसके पनि उसको चित्त बुझेको हुन्छ। मेरो अर्को मुक्तक छ, अन्तर्राष्ट्रिय प्राइज भेटेकी थिएँ मैले, पुरस्कृत भएकी थिएँ, अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त 2 मुक्तक मेरा। धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा। धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा। दाइजोका न्युमा बुहारी जलेका छन् हाम्रो समाजमा। धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा। दाइजोका न्युमा बुहारी जलेका छन् हाम्रो समाजमा। कुरीति र शोषण आज पनि उस्तै चलेको छ हजुर। कुरीति र शोषण आज पनि उस्तै चलेको छ हजुर। न्याय किनबेच गरी आँखा छलेका छन् हाम्रो समाजमा। न्याय किनबेच गरी आँखा छलेका छन् हाम्रो समाजमा। अब अर्को मुक्तक छ, अन्तर्राष्ट्रिय प्राइज भेटेकै मुक्तक यो पनि। जब पृथ्वीमा धर्मभन्दा पाप भारी हुन्छ, जब पृथ्वीको तराजुमा धर्मभन्दा पाप भारी हुन्छ, त्यो बेला ईश्वरको रूप अत्यन्तै सङ्घारी हुन्छ। जब पृथ्वीको तराजुमा धर्मभन्दा पाप भारी हुन्छ, त्यो बेला ईश्वरको रूप अत्यन्तै सङ्घारी हुन्छ। ईश्वरको सृष्टिलाई औधी जब ललकार्छ मान्छेले, ईश्वरको सृष्टिलाई जब औधी ललकार्छ मान्छेले, त्यही ईश्वरको सृष्टि विनाशकारी महामारी हुन्छ। त्यही ईश्वरको सृष्टि विनाशकारी महामारी हुन्छ। भारद्वाज हो र मेरो घर विश्वनाथ मनाबारी हो र म आज हजुरहरूको सामु 3वटा मुक्तक लिएर उपस्थित भएको छु र मेरो पहिलो मुक्तक म वाचन गर्न जाँदैछु। मेरो पहिलो मुक्तक यस प्रकार छ। आँखाका आँसु लुकाएर हाँस्न जानेको छु, जीवनलाई सङ्घर्ष गरेर गाँस्न जानेको छु। आँखाका आँसु लुकाएर हाँस्न जानेको छु, जीवनलाई सङ्घर्ष गरेर गाँस्न जानेको छु। त्यसैले साथी डाह नगर है मेरो खुसीको, त्यसैले साथी डाह नगर है मेरो खुसीको, मैले चुक्कर भएर दुःखलाई मास्न जानेको छु। र मेरो दोस्रो मुक्तक यस प्रकार छ। तिमीले मुसुक्क हाँसेर मलाई फेरेको त्यो पल, तिमीलाई देख्दा मैले ढाँचा फेरेको त्यो पल। तिमीले मुसुक्क हाँसेर मलाई फेरेको त्यो पल, तिमीलाई देख्दा मैले ढाँचा फेरेको त्यो पल। सायद फेरि फर्केर आउँदैन होला है, सायद फेरि फर्केर आउँदैन होला है, हामीले दुवैलाई मायामा फेरेको त्यो पल। र मेरो तेस्रो मुक्तक यस प्रकार छ। हुनसक्छ म गरिबताको जन्जिरमा फसेको छु, त्यही पनि हजारौँ सपना मनमा लिएर बसेको छु। हुनसक्छ म गरिबताको जन्जिरमा फसेको छु, त्यही पनि हजारौँ सपना मनमा लिएर बसेको छु। हर समय कोसिस त जारी छ सपना पुरा गर्ने, हर समय कोसिस त जारी छ सपना पुरा गर्ने, निन्द्रालाई त्यागी सफल हुन कम्मर कसेको छु। भोका नाङ्गाको लुगा च्यातेर, निर्बल सयपत्री थुगा च्यातेर। भोका नाङ्गाको लुगा च्यातेर, निर्बल सयपत्री थुगा च्यातेर, कति बलवान हुन्छु भन्ने छ। भोका नाङ्गाको लुगा च्यातेर, निर्बल सयपत्री थुगा च्यातेर, कति बलवान हुन्छु भन्ने छ। सोझा जनताको जुगा च्यातेर। सपना कति खास भएछ, सपना कति खास भएछ, हिजो आज अवकाश भएछ। सपना कति खास भएछ, हिजो आज अवकाश भएछ। स्वाभिमान बेच्नेहरूलाई, स्वाभिमान बेच्नेहरूलाई समाज त उपहास भएछ। भन्न त धेरै मन लाग्छ, अब 3टा मध्ये प्रत्येक लगाएछ र धन्यवाद। यो पवित्र मञ्चबाट म जमुना दाहालको अभिवादन स्वीकार गर्नुहोला र
म यहाँ 3टा मुक्तक लिएर उपस्थित भएको छु र मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। अरू केले आघात गर्छ होला आफन्तको प्रहर सहेपछि, अरू केले आघात गर्छ होला आफन्तको प्रहर सहेपछि, भन्नेले त भन्छन् खाटा लाग्छ घाउमा समय बित्दै गएपछि, अरू केले आघात गर्छ होला आफन्तको प्रहर सहेपछि, भन्नेले त भन्छन् खाटा लाग्छ घाउमा समय बित्दै गएपछि, सबै सिद्धान्तले सबै ठाउँमा काम नगर्दो रहेछ हजुर, सबै सिद्धान्तले सबै ठाउँमा काम नगर्दो रहेछ हजुर, कति दुख्ला त्यो घाउ मलहम र छुरा एउटै भएपछि। अर्को मुक्तक। तिमी त सहरमा ठुलो नाम भएको मान्छे, आफ्नो कामसँग मात्रै काम भएको मान्छे, तिमी त सहरमा ठुलो नाम भएको मान्छे, आफ्नो कामसँग मात्रै काम भएको मान्छे, नजदिकी नबढाऊ मसँग दाग लाग्ला आँचलमा, नजदिकी नबढाऊ मसँग दाग लाग्ला आँचलमा, म त पटक पटक मायामा बदनाम भएको मान्छे। धन्यवाद। र मेरो अन्तिम मुक्तक यस प्रकार छ। जमका भेटमा शुभचिन्तक बन्नेहरू कुभलो चिताउँछन् आफन्त भन्नेहरू, जमका भेटमा शुभचिन्तक बन्नेहरू कुभलो चिताउँछन् आफन्त भन्नेहरू, म बिरामी भएको खबर के फिजिएको थियो, जमका भेटमा शुभचिन्तक बन्नेहरू कुभलो चिताउँछन् आफन्त भन्नेहरू, म बिरामी भएको खबर के फिजिएको थियो, सबै आफन्तै थिए मेरो चिहान खन्नेहरू। धन्यवाद। मेरो पहिलो मुक्तक यस प्रकारको छ। अमूल्य यो जीवनसित हिम्मत कहिले हार्नु हुँदैन, आफ्ना सपना र आँसुहरू व्यर्थै झार्नु हुँदैन, अमूल्य यो जीवनसित हिम्मत कहिले हार्नु हुँदैन, आफ्ना सपना र आँसुहरू व्यर्थै झार्नु हुँदैन, किन मन दुखी पार्छौ अरूका कुरा सुनेर तिमी, पाउने आशा र जिउने चाहना कहिल्यै मार्नु हुँदैन। मेरो दोस्रो मुक्तक। जब घरमा धान चामलको बचत सकियो तब छिमेकीको पनि मद्दत सकियो, जब घरमा धान चामलको बचत सकियो तब छिमेकीको पनि मद्दत सकियो, बिरामी बाबालाई अस्पताल पुर्याएपछि भन्न थाले आफन्त तिनीहरूको जरुरत सकियो। मेरो तेस्रो मुक्तक। हजुरले गरेको झुटो प्रशंसा सुन्नै सकिन, तल घर गएर गरेको बदनाम बुझ्नै सकिन, हजुरले गरेको झुटो प्रशंसा सुन्नै सकिन, तल घर गएर गरेको बदनाम बुझ्नै सकिन, मुख छ भन्दैमा मेरो भावनासँग नखेल्नुहोस्, मुख छ भन्दैमा मेरो भावनासँग नखेल्नुहोस्, ती अनेकौं प्रतिशोधका नजरबाट लुक्नै सकिन। सोची नसक्नु सानो सानो कीटाणुलाई देखिन सक्नु, कस्तो दिन आउने हो सोची नसक्नु सानो सानो कीटाणुलाई देखिन सक्नु, कस्ता कस्ता प्रश्न भए यसको छेउमा हिजो आज त कोभिडले बाँचिन सक्नु। अर्को मुद्दा। के गर्ने माया मोह दुई दिन, के गर्ने माया मोह दुई दिने मिलन जस्तो, के गर्ने माया मोह दुई दिने मिलन जस्तो, भेट हुने पहिले नै बिछोड बनाए जस्तो, के गर्ने माया मोह दुई दिने मिलन जस्तो, भेट हुने पहिले नै बिछोड बनाए जस्तो, प्रकृतिको खेललाई कसले टाल्न सक्ने, प्रभुले त मानवसँग परीक्षा लिए जस्तो। मेरो तेस्रो मुद्दा। चिनचिनमा हात धोई बसिरहे अहिले, चिनचिनमा हात धोई बसिरहे अहिले, भिड भडका ठाउँदेखि टाढा बस्नु सबैले, चिनचिनमा हात धोई बसिरहे अहिले, भिड भडका ठाउँदेखि टाढा बस्नु सबैले, आफन्त र पराए पनि भन्न सकिँदैन, आफन्त र पराए पनि भन्न सकिँदैन, सतर्कतामा बस्नेलाई त शान्ति छ अहिले, सतर्कतामा बस्नेलाई शान्ति छ। आओ युवा कुम्भकर्णलाई जगाउने बेला भयो, आओ युवा कुम्भकर्णलाई जगाउने बेला भयो, गद्दारहरूको पर्खाइ टाढा भगाउने बेला भयो, गद्दारहरूको पर्खाइ टाढा भगाउने बेला भयो,
तिम्रो भीषण प्रतिवादले शान्त गगन फर्काएर तिम्रो भीषण प्रतिवादले शान्त गगन फर्काएर अब यो धरा सुगन्धले म बगाउने बेला भयो। दोस्रो मुद्दा पीडाका नुनिला आँसु चुहाएर श्रम गर्छन्, पीडाका नुनिला आँसु चुहाएर श्रम गर्छन्, मुटुमा दुःख वेदना लुकाएर श्रम गर्छन्, मुटुमा दुःख वेदना लुकाएर श्रम गर्छन्। सभ्यता र विकासका धरोहर श्रमिकहरू, सभ्यता र विकासका धरोहर श्रमिकहरू आफ्नो हक र अधिकार गुमाएर श्रम गर्छन्। तेस्रो मुद्दा घरभित्र लज्जाएर परिवारमा अशान्ति बढाउँछन्, घरभित्र लज्जाएर परिवारमा अशान्ति बढाउँछन्, मन्दिरमा साक्षात देवी मानेर फुलपाती चढाउँछन्, मन्दिरमा साक्षात देवी मानेर फुलपाती चढाउँछन्। नारीमाथि दिनदिनै पाशविक अत्याचार चलाउनेहरू, नारीमाथि दिनदिनै पाशविक अत्याचार चलाउनेहरू बाहिर नारी सशक्तिकरणको गतिलो पाठ पढाउँछन्। जीवन ढलेको कतै भएन, उमेर ढलेको कतै भएन, मुटु दिन्छु भन्ने मायाले, मुटु दिन्छु भन्ने मायाले मलाई ढलेको कतै भएन। नभन हीरा मोतियानी सुन चाहिन्छ, नभन हीरा मोतियानी सुन चाहिन्छ, बोल्नु लैजाऊ मुटु बोक्सो कालेजाऊ सुन चाहिन्छ, नभन हीरा मोतियानी सुन चाहिन्छ, बोल्नु लैजाऊ मुटु बोक्सो कालेजो सुन चाहिन्छ। सब माग प्रिय बिन्ती आज नमाग, सब माग प्रिय बिन्ती आज नमाग, आज त केवल मलाई एक्लै हुन चाहिन्छ। मेरो लाग्नु छ मलाई पढाइ फुली बनाउने आमा, मलाई पढाइ फुली बनाउने आमा, साना साना काम पनि गराउने आमा, मलाई पढाइ फुली बनाउने आमा, साना साना काम पनि गराउने आमा। जब मलाई तिम्रो साथको जरुरत थियो, जब मलाई तिम्रो साथको जरुरत थियो, फेरि आज तिमी कहाँ हराउने आमा। म बाँझी हुँ रे मलाई निसन्तान भन्छन्, म बाँझी हुँ रे मलाई निसन्तान भन्छन्, बिहान मेरो मुख देखेको अशुभ भन्छन्। मैले जन्माएँ हिजो एउटा कृति, मैले जन्माएँ हिजो एउटा कृति, के अब मलाई निसन्तान मान्छन्। अर्को हप्काएर जित्नेहरूलाई भित्रभित्रै हारिएको थाहै हुन्न, हप्काएर जित्नेहरूलाई भित्रभित्रै हारिएको थाहै हुन्न, मिचो गर्नेलाई मान्छेहरू टाढिएको थाहै हुन्न, पद बल र धन रमला डराउँछन् सबै, राम नाम सत्य भएपछि सन्तान भाँडिएको थाहै हुन्न। आमाको नाममा पुस्तक लेखी पुरस्कार पाए, आमाको नाममा पुस्तक लेखी पुरस्कार पाए, संस्कारी छोरो भनी जमातमा नाम कहलाए। वृद्धा आश्रममा भएकी मेरी आमाले पुस्तक भेटिसिन्, छोराको मन बदलिएछ भने घर फर्किँदा फेरि मैले उतै खेलाएँ। काटेपछि मौरी बिर्सन्छ मान्छे, मह काटेपछि मौरी बिर्सन्छ मान्छे, धुन छाडेपछि चौरी बिर्सन्छ मान्छे, धुन छाडेपछि चौरी बिर्सन्छ मान्छे। मान्छे अवसरवादी नै त हो, मान्छे अवसरवादी नै त हो, खोलो तरेपछि लौरी बिर्सन्छ मान्छे। धन्यवाद। तिम्रै नामको दियो पनि जलिरहेको छु, तिम्रै नामको दियो पनि जलिरहेको छु, दिन रात सम्झनामा गलिरहेको छु, दिन रात सम्झनामा गलिरहेको छु। उमेरले नभए पनि मुखत मात्रै हो नि। दोष मेरो हो होइन दोषी बनेर, दोष मेरो हो होइन दोषी बनेर
आरोपको घेरामा पछि चलिरहेको छु। अब एउटा सवालमा बाँकीको छ, तिनवटा होइन दुईटै हो। यो चाहिँ विशेष हाम्रो भण्डारी सरलाई अलिकति सुनिदिन है। होइन उहाँलाई होइन, यो सफा म माटोको मान्छे, माटी रङमै रम्दै खेल्छु। म माटोको मान्छे, माटी रङमा रम्दै खेल्छु। चिर छाती जति चिर्छौ, नदी रगतमा बग्दै खेल्छु। चिर छाती जति चिर्छौ, नदी रगतमा बग्दै खेल्छु। माया गर या पर भाग ए कातरहरू, माया गर या पर भाग ए कातरहरू। नसामा चल्ने नसालु रङ्गमा नाच्दै सोची नसक्नु सानो सानो किटाणुलाई देखिन सक्नु। कस्तो दिन आउने हो सोची नसक्नु सानो सानो किटाणुलाई देखिन सक्नु। कस्ता कस्ता प्रश्न भए यसको छेउमा, हिजो आज त कोभिडले बाँचिन सक्नु। अर्को मुद्दा, के गर्ने माया मोह दुई दिन, के गर्ने माया मोह दुई दिने मिलन जस्तो। के गर्ने माया मोह दुई दिने मिलन जस्तो, भेट हुने पहिले नै बिछोड बनाए जस्तो। के गर्ने माया मोह दुई दिने मिलन जस्तो, भेट हुने पहिले नै बिछोड बनाए जस्तो। प्रकृतिको खेललाई कसले टाल्न सक्ने, प्रभुले त मानवसँग परीक्षा लिए तेस्रो मुद्दा, चिनचिनमा हात धोई बसिरहे अहिले, चिनचिनमा हात धोई बसिरहे अहिले। भिड भडका ठाउँदेखि टाढा बस्नु सबैले। चिनचिनमा हात धोई बसिरहे अहिले, भिड भडका ठाउँदेखि टाढा बस्नु सबैले। आफन्त र पराई पनि भन्न सकिँदैन, आफन्त र पराई पनि भन्न सकिँदैन। सतर्कतामा बस्नेलाई त शान्ति छ अहिले, सतर्कतामा बस्नेलाई शान्ति। सबै सज्जन राम हुँदैन, सबै प्रकाश घाम हुँदैन, सबै सज्जन राम हुँदैन। विश्वास धेरै गरी नहाल्नु है। सबै प्रकाश घाम हुँदैन, सबै सज्जन राम हुँदैन। विश्वास गरी नहाल्नु है। सबै बोलीको दाम हुँदैन। भोका नाङ्गाको लुगा च्यातेर, भोका नाङ्गाको लुगा च्यातेर, निर्बल सयपत्री थुगा च्यातेर। भोका नाङ्गाको लुगा च्यातेर, निर्बल सयपत्री थुगा च्यातेर कति बलवान हुन्छु भन्ने छ। भोका नाङ्गाको लुगा च्यातेर, निर्बल सयपत्री थुगा च्यातेर कति बलवान हुन्छु भन्ने छ। सोझा जनताको जुगा च्यातेर। सपना कति खास भएछ, सपना कति खास भएछ, हिजो आज अवकाश भएछ। सपना कति खास भएछ, हिजो आज अवकाश भएछ। स्वाभिमान बेच्नेहरूलाई, स्वाभिमान बेच्नेहरूलाई समाज त उपहास भएछ। भन्न त धेरै मन लाग्छ, अब तिनवटा मात्रै प्रतिशत लगाएको छ। र धन्यवाद। धेरै धन्यवाद छ। हेमन्त भट्टराईजी। माटोसँगै आयौँ हामी खुकुरी दापमा हाली, माटोसँगै आयौँ हामी खुकुरी दापमा हाली। भाषा हाम्रो अति प्यारो, सबै बोल्छौँ नेपाली। माटोसँगै आयौँ हामी खुकुरी दापमा हाली। भाषा हाम्रो अति प्यारो, सबै बोल्छौँ नेपाली। कति शहीद भए हिसाब छैन देशको लागि, कति शहीद भए हिसाब छैन देशको लागि। रगत बगाई प्रमाण दिउँ भनी वीर गोर्खाली, रगत बगाई प्रमाण दिउँ भनी वीर गोर्खाली। अर्को एउटा छ, प्रत्येकसँग बोल्ने यहाँ सबैको रहर हुन्छ,
प्रत्येकसँग बोल्ने यहाँ सबैको रहर हुन्छ। कसैले केही भनेमा मुटु फुल्ने डर हुन्छ। प्रत्येकसँग बोल्ने यहाँ सबैको रहर हुन्छ। कसैले केही भनेमा मुटु फुल्ने डर हुन्छ। कोहीसँग बोलौँ भनौँ, कोहीसँग बोलौँ भने छुच्चो ठान्छ समाज। कोहीसँग बोलौँ भने सुच्चो ठान्छ समाज। मुख थुनौँ भने नि मन पीडाको घर हुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद छ खडाल शर्माज्यूलाई। अब भने हामी नृत्य उपभोग गर्न पाउनेछौँ। मुक्त सुन्दैछौँ, नृत्य उपभोग गर्न मन पनि लागिरहेको स्थिति छ र अञ्जली दुलालज्यूले यहाँ नृत्य परिवेशन गर्नुहुनेछ। हामी यहाँको नृत्य अब उपभोग गर्न पाउनेछौँ र अञ्जली दुलालज्यूलाई चाँडै आएर आफ्नो नृत्य परिवेशन गराउन आग्रह गर्दै मलाई दायित्व दिनुभएको छ। त्यो दुईवटा म आयोजन गर्नुहुनेछु। त्रुटि भएको छ धेरै, त्रुटि भएको छ धेरै, सत्य कुरा भन्नै पर्छ। त्रुटि भएको छ धेरै, सत्य कुरा भन्नै पर्छ। कुनै हालतमा भए नि यो गतिविधि भन्नै पर्छ। भरोसा सिख, आफूमा निरन्तर सत्कर्म गर्दै जाऊ। सबैले एक दिन निसङ्कोच तिमीलाई गर्नै पर्छ। सबैले एक दिन निसङ्कोच तिमीलाई गर्नै पर्छ। अब यो अर्को म भन्दैछु, श्रेष्ठ प्राणी मानव नामले खाडल खनिएको, श्रेष्ठ प्राणी मास्ने खाडल बनिएको, सामुने नपरोस् अर्कालाई मासेर स्वाभिन गनिएको, स्वाभिमानी गनिएको। जय जय मयमय होस् सबैतिर 2079 सालमा। भताभुङ्ग होस् कुचक्र तिम्रो लागि सधैँ बनिएको, भताभुङ्ग होस् कुचक्र तिम्रो लागि सधैँ बनिएको। धन्यवाद। आफ्नो उचाइ जहिले पनि टोपीसम्म नाप। आफ्नो उचाइ जहिले पनि टोपीसम्म नाप। जस्तै हतार परे पनि शिरमा टोपी खाप। आफ्नो उचाइ जहिले पनि टोपीसम्म नाप। जस्तै हतार भए पनि शिरमा टोपी खाप। टोपी तिम्रो शिरको श्रीपेज भन्ने सोच राख। टोपी तिम्रो शिरको श्रीपेज भन्ने सोच राख। शिरको शोभा टोपी नै हो भन्ने मनमा परोस् छाप। गाउँ यस्तै गाउँ बसुन्जेल मात्र पाइन्छ मलामी र जन्ती। गाउँ बसुन्जेल मात्र पाइन्छ मलामी र जन्ती। सहर पसेपछि त कहाँ हुन्छ हाम्रो गन्ती। गाउँ बसुन्जेल मात्र पाइन्छ मलामी र जन्ती। सहर पसेपछि त कहाँ हुन्छ हाम्रो गन्ती। कोलाहलले कति पिरोल्छ त्यो सहरैलाई नै सोध। कोलाहलले कति पिरोल्छ त्यो सहरैलाई नै सोध। गाउँको व्यवहार हेर त कति सरल र शान्त। यो गाउँको अब गुगलको युग, यो युग चाहिँ गुगलको युग हो। ढोल ढ्याङ्ग्रो अब देख्न पनि विरल हुँदै गयो। ढोल ढ्याङ्ग्रो देख्न अब विरल हुँदै गयो। गुगलको युगमा हाम्रो संस्कृति अब कहाँ रह्यो। ढोल ढ्याङ्ग्रो देख्न अब विरल हुँदै गयो। गुगलको युगमा हाम्रो संस्कृति अब कहाँ रह्यो। तन्त्र मन्त्र धामी झाँक्री र ओजा बिजुवाहरू, तन्त्र मन्त्र धामी झाँक्री र ओजा बिजुवाहरू आजको पिँढीलाई केवल ठट्टा र मजाक मात्रै भयो। तिनवटा भन्नु भनेको छ। म धेरै दाम तिरेर धेरै रेलको भाडा तिरेर आएको छु, अझै एउटा भन्छु, होइन भने मेरो भाडा फर्काइदियो। पराक्रम दैवलाई कहाँ फुर्सद छ सबैको भाग्य लेख्ने। दैवलाई कहाँ फुर्सद छ सबैको भाग्य लेख्ने। ईश्वरलाई हुँदैन फुर्सद सबैको दुःख देख्ने। दैवलाई कहाँ छ र फुर्सद सबैको भाग्य लेख्ने। ईश्वरलाई हुँदैन फुर्सद सबैको दुःख देख्ने। आफ्नो साहस र पराक्रममा जो अघि बढ्छ भावीलाई कहाँ छ र समय उसको भाग्य छेक्ने। धन्यवाद। जस्तो मिठो मुक्त छ नि थप
बढी भने त्यसरी ताली चाहिँ बजेको छैन र जोरदार तालीले हजुरहरूले स्वागत गरिदिराख्नु होला। यसै क्रममा केही क्षण हामी हजुरहरूलाई लिएर झापा लिएर जाँदैछौँ, जहाँदेखि हुनुहुन्छ भरत गोरागाई बर्बरिकज्यू र भरत गोरागाई बर्बरिकज्यूलाई हामी मञ्च सामु आमन्त्रण गर्दैछौँ। यहाँका होनहार मुक्तक अब हामी सुन्न पाउनेछौँ। भरत गोरागाई बर्बरिकज्यू छोराहाट थिएटरदेखि हुनुहुन्छ, जो विराटनगर हो। यहाँले थिएटरमा धेरै वर्ष काम गरिसक्नु भएको छ र यहाँका होनहार मुक्तक अब हामी सुन्न पाउनेछौँ। हजुर, यहाँहरू सबैजनालाई नमस्कार। एउटा पहिलो मुक्तक। यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्, आफू चल्नु पर्दैन, अरूले नै चलाउँछन्। यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्, आफू चल्नु पर्दैन, अरूले नै चलाउँछन्। चितामाथि मरे जस्तै सुत्नु मात्र पर्छ यहाँ, आफू जल्नु पर्दैन, अरूले नै जलाउँछन्। दोस्रो मुक्तक। मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। फल जति अरूले नै खाइदिए, आफ्नो भागबाट पाप पनि भएन। मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। फल जति अरूले नै खाइदिए, आफ्नो भागबाट पाप पनि भएन। समय नै उल्टो बगेपछि के पो लाग्दो रहेछ र, दिनले पुरै धोका दिएपछि आफ्नो भागमा त रात पनि भएन। मेरो अन्तिम मुक्तक। देश डुब्दा त बोल्दैन मान्छे, सहर डुबेर के हुन्छ। देश डुब्दा त बोल्दैन मान्छे, सहर डुबेर के हुन्छ। अचम्म काल उभिएको छ, रहर डुबेर के हुन्छ। देश डुब्दा त बोल्दैन मान्छे, रहर डुबेर के हुन्छ। अचम्म काल उभिएको छ, रहर डुबेर के हुन्छ। मृत्युको बाढी उडिएको घोर तमासा हेर्दैछ मान्छे, सिँगै समय त डुबिसक्यो, प्रहर डुबेर के हुन्छ। धन्यवाद। हामी भरत गोरागाई बर्बरिकज्यूलाई अभिनन्दन गर्दैछौँ। यहाँका चोटिला मुक्तक थिए, जति पनि हामीलाई सुन्यौँ, फेरि सुनौ लागिरहेका यहाँका मुक्तक हुन्। समयको खाँचो छ, पछि समय भएको खण्डमा हामी फेरि यहाँका मुक्तक सुन्न पाउनेछौँ। हार्दिक आभार भरतज्यूलाई। डुलिरहने हुँदाखेरि कति बेला भनाइ छैन रहेछ र त्यस विषयमा मैले लेखेको थिएँ। श्रीमतीले मलाई भनाइ दिएकाले गर्दा रिस उठेर लेखेको हुँ। डुलुवा भनिदिएकी थिइन् र मलाई रिस उठेको थियो, त्यस कारणले मैले लेखेको यो छोटो प्रस्तुत पार्नु छ हजुर समक्ष। डुलुवा नभन त्यसरी, डुलुवा नभन त्यसरी, कति बेला त डुलुवाको कुरा पनि मान्नुपर्छ। डुलुवा नभन त्यसरी, कति बेला त डुलुवाको कुरा पनि मान्नुपर्छ। कुकुर पनि त दिनभरि ढुल्छ, टोको भने 14वटा बेटी हाल्नुपर्छ। फेरि रिपिट गर्नु भनेको पुनः गाउँदैछु। डुलुवा नभन त्यसरी, कति बेला त डुलुवाको कुरा पनि मान्नुपर्छ। डुलुवा नभन त्यसरी, कति बेला त डुलुवाको कुरा पनि मान्नुपर्छ। कुकुर पनि त दिनभरि डुल्छ, टोको भने 14वटा बेटी हाल्नुपर्छ। अब यसपछि अर्को एउटा चोटकै हो, मुक्तक त होइन। र एकजना भाइको उमेर बितिसक्यो, बिहा गर भन्दा पनि बिहा गर्दैनन्, मान्दैनन्। अनि मैले म मुक्तक लेखौँ है त तिम्रो लागि भन्दा हुन्छ भने त्यस कारण लेखेको। काँडा पनि त हालेको थिइन तिमी आउने बाटामा, काँडा पनि त हालेको थिइन तिमी आउने बाटामा, तर तिमी किन आइनौ। काँडा पनि त हालेको थिइन तिमी आउने बाटामा, तर तिमी किन आइनौ। पर्खिँदा 40 वर्ष पुगे कि म जन्मेको थाहै थियो।
धन्यवाद। धेरै धेरै धन्यवाद छ फिल्म कमलाज्यूले। र हामी यस मञ्चमा आग्रह गर्न चाहँदैछौँ हरिमया शेर्पाज्यू जो अरुणाचलदेखि हुनुहुन्छ, कृपया यहाँ जान लाग्नु भएको हामीलाई थाहा लागिसकेको छ। जानुभन्दा अघि हामी यहाँका मुक्तक सुनेर मात्रै हामी यहाँलाई बिदा गर्नेछौँ र हरिमया शेर्पाज्यूलाई माफ गर्नुहोला, हरिमया शर्माज्यू हुनुहुन्छ। हरिमया शर्माज्यू हुनुहुन्छ, कृपया। तिम्रो दह सुक्दाखेरि दुई ज्यान एकै मुटु भएर हामी हाँसेका थियौँ। दुई ज्यान एकै मुटु भएर हामी हाँसेका थियौँ। हेर्दै गगनमा कसरी हिँडौँ तिम्रो सुर मान्नुपर्छ। डुलुवा नभन प्रिय, कति कति बेला त डुलुवाको कुरा पनि मान्नुपर्छ। कुकुर पनि त दिनभरि डुल्छ, टोको भने 14वटा बेजी हाल्नुपर्छ। अब हरिभक्त कटवालको एउटा सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम। सपना बोकेर आउने रातहरूलाई एउटा सलाम। सपना खोसेर लैजाने प्रभातलाई पनि सलाम। सजिलैसित जिउने एउटा न्यु पाएको छु। सजिलैसित जिउने एउटा मिठो न्यु पाएको छु। रक्सी बनाइदिने पहिलो स्रष्टालाई अर्को सलाम। मानिस बुढो भए पनि मन बुढो हुन्न। यतिमा सायद मै होला नि त। मानिस बुढो भए पनि मन बुढो हुन्न। उमेर ढली गए पनि इच्छा पुरा हुन्न। गर्नुपर्ने कर्मको लिस्टी लामो छ, अझै एउटा भित्रौ भन्ने ठुलो लामो छ। देख्दासँगै हृदयले पाउ धुन्छु। खुसी तिमी भयो भने म त यसै खुसी हुन्छु। आँखा सामु देख्दा सधैँ हृदयले पाउ धुन्छु। मन प्राण र वचनले आफ्नो ठानिसके दीपक। मन प्राण र वचनले आफ्नो ठानिसके दीपक। छेउमा आई बसिदेऊ नयनले मुहार छुन्छु। साँच्चै तिमी हिमालकी छोरी जस्ती। साँच्चै तिमी हिमालकी छोरी जस्ती। साँच्चै तिमी गाउँ गोरी जस्ती। के छ कुनै तिमीमा जति पाए पनि थोरै जस्ती। सपनाका महल अनि घुम्न जाने सहर। तिम्रा पनि पक्कै थिए मनभरिका रहरहरू। सपनाका महल अनि घुम्न जाने सहरहरू। परिस्थितिले बाँधिएर घर छोडी परदेश सिधा। परिस्थितिले बाँधिएर घर छोडी परदेश सिधा। पोलेको त्यो मनभित्र चाहनाका कहरहरू। धरती छुँदैन भन्छौ, लर्करो माया हुँदैन भन्छौ। हर रात मेरो सिरानी भिज्छ। खोइ आँसु तिम्रो चुँदैन भन्छौ। खोइ आँसु तिम्रो चुँदैन भन्छौ। पर भाग्छौ तिमी उति ओरा आउँछौ। बन्द गर्छु आँखाहरू परेलीमा छाउँछौ। जति पर भाग्छौ तिमी उति ओरा आउँछौ। बन्द गर्छु आँखाहरू परेलीमा छाउँछौ। रानी वनको एकान्तमा सपनीमा डुल्दा पनि। रानी वनको एकान्तमा सपनीमा डुल्दा पनि। मुरलीको धुनसँगै किन मिठो गीत गाउँछ। मुरलीको धुनसँगै किन को माला हौ तिमी। वाह वाह वाह। मायाको धागोमा उनिएकी माला हौ तिमी। जीवनको मात लगाउने प्याला हौ तिमी। मायाको धागोमा उनिएकी माला हौ तिमी। जीवनको मात लगाउने प्याला हौ तिमी। संसारको यातना भुलिदिन सक्छु म। संसारको यातना भुलिदिन सक्छु म। गएपछि फर्किँदै नचाहिने मधुशाला हौ तिमी। कविता वाचन हुँदैछ। लु हजुर, यहाँ चिया पनि आउँदैछ। हामी जी आउँछ मनमा नमानी लास परम माग। मेरो मुटु अपहरण गरी बेखबर भएकी मान्छे। मेरो मुटु अपहरण गरी बेखबर भएकी मान्छे। कि त मुटु फिर्ता थियो कि फिरौती आयो भाका आयो।